Tomo Hill Park ku main entrance gate. Ha baru chai hami kala sidi chardai chhau. To sole yo main entrance gate chai kati kati कति को बजेट में बने अरे भेस छुट्टी को 10 लाख में माथि पार्क तो कति में बने भाई कुछ तो ठा भेन हाई छुट्टे छुट्टे मंदिर छुट्टे होगा मंदिर छुट्टे हो भैंबो छुट्टे हो भैंबो छुट्टे हो घुमाने घर छुट्टे हो उकाला ठाड़े हाई थाकिद रहे लो अहिले बनेको कोइबो दिए हाई यतापटी चाहिँ मंदिर छ ज्वालादेवी मंदिर यो चाहिँ हाम्रो मेरो कान्छा मामा ओम प्रकाश गुरुङ लेफ्टिनेन्ट ओम प्रकाश गुरुङ को स्पोन्सर में बनेको मंदिर हो यो चाहिँ यतापटी चाहिँ दायाँ बायाँतिर चाहिँ तपाई अहिले चाहिँ बादल लागेको छ नत्र अनि हिमाल देख्न सक्नुहुन्छ है अनि तलपटी चाहिँ जसपुर गाउँ हैन तलपटी दुलेवाड़ा जाने बाटो ये ओहो जसपुर गाँव तो भयंकर राम देखे अभी हम सांस तीर भर हिमाल में बादल लगे भर राम देखे अच्छे तो हिमाल बादल खुलिया भाई एकदम राम देखिथ्यो जसपुर ये ठूल डाँडा चाह चियान डाँडा हो एकदम ठूल डाँडा हमी आगे ये अगड़ी बड़ा राकुड़ी बड़ी हो सुल्टी भैया घूमना आगे दामी दामी लो यहाँ को मंदिर जो यो मंदिर बाटो ये होता माता हम रक्षा कर देव ये ढुंगा पूजा ज्वालादेवी ये रही यहाँ बड़ा बीस डाँडा यहाँ के दामी मराम नदी बीस डाँडा हो तो स्टेज बनाने ये तब को एटा कार्यक्रम करना का बना सान स्टेज यो बेन्चर वहाँ स्पोन्सर करूला पवल सिंह योज तमु सुब्दर मेजर स्वर्गीय लेफ्टिनेंट केशबहादुर योज तमु हलदार बुद्ध सिंह योज तमु को स्पोन्सर में बने ये देखना सकूँ त्यसैगरी ये अर्को डाँडा में यो कोइम्बोदी बन्ने भन्दा अलिकति माथिल्लो अर्को डाँडा में मेजर कमल सिंह योज तमुले स्पोन्सर गर्नु भएको यहाँ चाहिँ एउटा बेन्च छ फलामको है अनि यतातिर चाहिँ फेरि डम्बर सिंह योज तमु उहाँले चाहिँ स्पोन्सर गर्नु भएको यहाँ चाहिँ सबै हाम्रो सहयोगदाताहरू स्पोन्सर गर्ने व्यक्तित्वहरूको सहयोगमा चाहिँ निर्माण भएको यो पार्क एकदमै राम्रो छ तो डाँडा में जाना को यहाँ तलबड़ा ये तब को शौचालय को व्यवस्था कर व्यवस्थित बना पार्क अज फिनिशिंग है सकिन काम चाहिए बाकी नहीं शिलालेख राखना को हम गुरुंग पितृ कार्य शुभ अशुभ कार्य में कैदू भाई घिउमा पकाएको भात
हिउँमा पकाउँछ नि, हिउँमा पकाएको अलिक गिलो गिलो भात चाहिँ पकाएर यसो जग्गामा राखेर पूजाआजा गर्ने यस्तो गर्ने गरिन्छ। त्यस्तै खालको डिजाइनमा यो बनेको। अनि यो पक्कै नि यहाँबाट हामी चाहिँ उता क्रस भएर गयौँ भने चाहिँ हाम्रो पापहरू चाहिँ सबै नाश हुन्छ भन्ने एउटा मान्यता छ, त्यही भएर म यता छिरेँ। अनि यो तलपट्टिको चाहिँ तपाईँको यो घुमाउने घर हो। यो हाम्रो गाउँघरतिर चाहिँ यस्तो खालको घर चाहिँ पुरानो परापूर्व कालमा चाहिँ एकदमै चर्चित भनौँ न लोपोन्मुख घरको रूपमा चाहिँ लिन सक्छौँ, किनभने यस्तो खालको घरहरू चाहिँ अब गाउँघरतिर चाहिँ कमै मात्रामा पाइन्छ। त्यसै कारणले चाहिँ यो घरको निर्माण गरेको हो भन्ने चाहिँ मेरो आफ्नो धारणा, मलाई चाहिँ त्यस्तो लाग्छ है। पक्कै पनि त्यही अनुसारले निर्माण गरेको हुनुपर्छ। ल यति बेला चाहिँ मेरो ठुलो बाथे अनि क्याप्टन गजबहादुर समाजसेवी यहाँ स्थानीय वासी हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। बाथे यो हजुर त के अरे तमु हिल पार्कको बारेमा केही छोटो केही भनिदिनुहुन्छ कि के कसरी निर्माण भयो अनि कसरी यो पार्क चाहिँ कसरी बनाउने सोच कसरी आयो सबै कुराहरू भनिदिनुहुन्छ कि बाथे? यो पुरानो भन्दाखेरि 74-75 सालको कुरा छ। हजुर हाम्रो बेसी फाटको भीम गुरुङको ससुरो बुढो हजुर इन्द्रबहादुर क्याप्टन इन्द्रबहादुर गुरुङजीले हजुर उहाँ केन्द्रीय अध्यक्ष पहिलो सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुँदाखेरि मलाई खुसुक्क भन्नुभएको थियो कि लामा गाउँमा पनि लामा गाउँको इलाकामा हजुर एउटा कोइङ्गो बनाउनुपर्छ, त्यसमा म केन्द्रीय केन्द्रीय समितिको अध्यक्षको हुनको नाताले तपाईँहरूलाई पनि मद्दत दिन सक्छु भनेर यो उहाँको एउटा ठुलो मतलब महत्त्वपूर्ण सुझाव थियो। हजुर त्यसैको सिलसिलामा या त्यसैको आधारमा हामीहरूले गाउँले पहल गऱ्यौँ। पहल गर्दाखेरि मेजर कोमल सिंह गुरुङलाई मैले भने अनि मेजर कोमल सिंहले आफ्नो जग्गा सम्बन्धीको व्यक्तिहरूलाई कुराकानी मिलाएर सब ठिक भइसकेको थियो, ल घैगो बनाउँछ भने त्यो बनाउनु सक्छ भनेर उहाँलाई उहाँको सल्लाहमा उहाँहरू पनि मान्नुभयो। तर हामीहरूकोमा बजेटको अभावले त्यतिकै स्थगित रह्यो। त्यसपछि सङ्घीय सरकार आएपछि निर्वाचित भएको वडा अध्यक्ष मनराज गुरुङले त्यो बेलामा ऊ चाहिँ नगरपालिकाको हिसाबमा इन्डिया अनि ठाउँ ठाउँमा घुम्नको एउटा मौका पाएको रहेछ। त्यसमा उहाँहरूले दार्जिलिङमा गएर एउटा भूपू सैनिकको एउटा स्मारक देखेको रहेछ, त्यो स्मारक देखेर उसले पनि भूपू सैनिकको स्मारक बनाऊँ भनेर या गोर्खा पार्क बनाऊँ भनेर फिरफिरेको जति पनि फिरफिरेको भूपूहरू के अरे इन्डियन आर्मी नेपाल आर्मी ब्रिटिस आर्मी सिङ्गापुर या जहाँ पनि होस् उहाँहरूको नाम यहाँ राख्ने भनेर उहाँले सुरुवात गर्नुभयो। त्यसपछि उहाँको उसमा उहाँकै के अरे शासनको ड्युरेसनमा एउटा डिपिआर पनि तयार पार्यो। त्यो डिपिआर गर्दाखेरि गाउँको बडाबुढी आएर यहाँको इलाकाको फाँडफुँड यताउति गर्यो अनि डिपिआर तयार भएपछि पहिला उद्देश्य थियो भोपु पार्क बनाउने। त्यसपछि उसले डिपिआरमा के देखाउन थाल्यो भने एउटा त कोइङ्गो एउटा गोलघर एउटा भोपु पार्क एउटा बुद्ध स्ट्याच्यु त्यो गर्नको लागि उसले यो डिपिआर तयार पार्यो। त्यो तयार पार्नको साथ
नगरपालिकाबाट छुट्याएको पैसा मिलियन पद प्रदर्शन को लागि प्रमोट गर्नको लागि पैसा छुट्याएको यो तमु हिलमा हाल्नु भयो। तमु हिलमा हाल्दाखेरि त्यसको यो सिँढी सुरु भयो मात्रै पहिला। यो सिँढी सुरु हुँदाखेरि 10 लाख पाएको थियो त्यसैबाट बनेको। त्यसमा थप वन विभागबाट 5 लाख पायो। वन विभागबाट 5 लाख पाएपछि यसै सिँढीमा र माथि रुख बिरुवा र सानो त्यो झन्डा राख्ने ठाउँ अनि एउटा सेड बनायो। त्यसमा अझै पनि थप प्रधानमन्त्री स्वरोजगारको लागि पनि पैसा पायो। त्यो पैसा पाउँदा त्यो समेत पनि यसमै लाग्यो र त्यसपछि बल्ल नगरपालिकाले तमु हिल पार्कको लागि 20 लाख विनियोजित गर्यो। त्यो विनियोजितमा हामीले कोइम्बो बनायो। त्यसपछि स्थानीय सरकारमा किशन गुरुङ बदली हुनुभयो अनि कृष्ण पण्डित आएपछि फेरि 25 लाख छुट्याएर अहिले गोलघर अनि उता टोयलेट र यता एउटा मनोरञ्जन गर्नको लागि हेर्नको लागि एउटा स्टेज बनाउँदैछ त्यहाँ। त्यो त्यतिकैमा गयो। त्यसपछि यो गेट प्रदेश सरकारबाट माननीय आशा खनालबाट पाएको पैसाबाट उहाँको रिपोर्टिङ अनुसार पाएको पैसाले यो गेट बनायो र व्यक्तिगत एउटा हाम्रो पहिला गाउँले यहाँ पूजा गर्दै गरिरहेको एउटा देवीको थान थियो। त्यो व्यक्तिगत अनरी लेफ्टेन्ट ओम प्रकाश गुरुङ एमबीले पर्सनल बनाउनु भएको हो। त्यसमा उहाँको सब सम्पूर्ण खर्च उहाँकै छ। यसको उद्घाटन यो आउने फागुनको 2 गते श्री पञ्चमीमा उद्घाटन हुनु हुँदैछ अनि बाँकी गर्नुपर्ने काम यसमा एउटा बुद्ध स्टुच्यु भोपु पार्क अनि हामीले यसको बढोत्तरी गर्नको लागि चिल्ड्रन पार्क अनि यो पिकनिक स्पट साथ साथमा हाम्रो ख्याम्याको घर त्यो पनि बनाउनु बाँकी नै छ। त्यसैले हामी वडा कार्यालय नगरपालिका प्रदेश सरकार अनि सङ्घीय सरकारसँग पनि हामी माग गर्दैछौँ। अनि यो पार्क बनाउनुको उद्देश्य चाहिँ के हो? अब यो उद्देश्य के हो भने मिलियन ट्रेक यसै डाँडाबाट भएर जानु परेको हुँदा या जानु परेको हुँदाखेरि केही पर्यटनको विकास गर्नु भनेर यो उद्देश्य राखेको। साथमा यदि पर्यटनको विकास भयो भने हाम्रो गाउँको यता उता या यत्र त्यत्र फैलिएको जहाँ बसाइ सरिएको उहाँहरू पनि यो गाउँमा आएर फेरि घर बनाएर बस्नुहुन्छ कि भन्ने उद्देश्य हो। मेन उद्देश्य हो ताकि यो डाँडालाई उज्यालो बनाऊँ अनि विकास त्यसरी बढाऊँ भन्ने खास उद्देश्य त्यो छ। हजुर, अनि यहाँ चाहिँ पिकनिक स्पट भन्नुभयो, पिकनिक गर्नको लागि चाहिँ कस्तो सशुल्क पिकनिक हो? सशुल्क अहिले चाहिँ तोकिसक्नु भयो कि छैन? नै छैन अहिले, कि बनाउनै बाँकी छ। त पिकनिक स्पट भएन कोही पनि मान्छे तलतिर बसेको या बजारमा बसेको एक दिन त हामी डाँडोमा जाउँ न पिकनिक गर्नलाई, त्यहीँ बसेर खाऊँ अनि बनाऊँ भन्ने उद्देश्य पनि हाम्रो। हजुर, ए अनि त्यो पिकनिक गर्नको लागि चाहिँ पानीको सुविधा? पानीको सुविधा यही डाँडोमा अहिले ल्याइसकेको छ हामी। हजुर, दायाँ बायाँ भ्यू हेर्नको लागि पनि एकदमै राम्रो छ होइन, पिकनिकमा रमाइलो गर्नको लागि, पिकनिक पनि रमाइलो गर्ने, साथ साथमा त्यसको केटाकेटी आएपछि चिल्ड्रेन पार्क पनि जरुरी हो। हजुर, त चिल्ड्रेन पार्क पनि हामी उद्देश्य राखेको छौँ। यो यो सिँढी चाहिँ तल यो पोखरी डाँडामा बाट चढेर यहाँ आउने
त्यसपछि फिर यहाँबाट फिर तल झरेर जाने गाडीको पार्किङ पोखरी डाँडामा हामीले पुरा सम्हाइराखेको छ। त्यसको पुरा सम्हाल्ने काम चाहिँ लेफ्टिनेन्ट ओम प्रकाश गुरुङ त्यसमै मामा तपाईँहरूको मामा ले पुरा गरिराखेको छ। त्यो अब 175 या लगभग 200 मिटरको उसमा भन्दैछ भन्दैछ। तर त्यसको पनि पैसाको हामी माङमुङ या चन्दा सन्दम गर्दैछौँ। ए हजुर, किनकि गाडी पार्क जति पनि गाडी आउँछ उहाँ तल पार्क गर्ने, तल पार गरेर यो सिँढी चढ्ने, सिँढी गरेर यो डाँडामा हिँड्ने, डाँडाबाट फेरि ओह्रालो झरेर गाडी फेरि यतातिर आएर पिकअप गर्ने। यो हो उद्देश्य। सबभन्दा मेन उद्देश्य भनेको बसै सरुवा सरेको मान्छेहरूलाई यहाँ गाउँमा ल्याउनको लागि नै यो ठुलो उद्देश्य हो। हजुर हजुर। अनि त्यसमा गाउँको मान्छेलाई एउटा आम्दानीको एउटा सोर्स बनाउँछ, पर्यटनको विकासबाट हजुर भन्ने उद्देश्य नै हो। हजुर हजुर हजुर, बाथे धेरै धेरै धन्यवाद, यो यति धेरै जानकारी दिनुभयो। तपाईँलाई पनि धन्यवाद। हजुर हस् ल बाथे। ल हामी चाहिँ अहिले यो तमु हिल पार्कमा आइपुगेको, तपाईँहरूलाई सबै कुरो देखायौँ। अब अझ बिस्तारै घरतिर राख्छौँ। आजको भिडियो तपाईँहरूले हेर्नुभयो, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि फेरि फेरिमा चाहिँ यो तमु हिल पार्क एकदमै राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ है। सुन्तला फलेको छ एकदमै, यहाँ चाहिँ अर्ग्यानिक खाना खानेकुराहरू खानको लागि पनि एकदमै राम्रो ठाउँ हो। यहाँ चिसो वातावरण डाँडामा होइन त सोल्टीहरू, केही त भन्नुहोस् घुम्न आउनु होला।